ठुलो छोरी यो पैसा लिइदिनु होला दीपक सर र मैले यो गरेका छौँ होइन ल ल युवा मन नेपाल र स्मार्ट नेपालले तिहार खर्च यो 1500 कलाकार भाइले 1500 दिनु भन्नुभएको छ ए केको झिलिमिली ए केको झिलिमिली ए फुलको झिलिमिली ए पूर्वका चुप्पी राम ए हाम्रै साथमा ए देउसी खेल्दै ए हाम्रो साथमा ए भुइँ कटर भाइ पनि यो चाहिँ आशीर्वाद है सबैको तर्फबाट रामो हाम्रो तर्फ सबैको देश विदेशको सहयोगीको तर्फबाट सहयोगी मनहरूको तर्फबाट सबैको लागि आशीर्वाद ल नमस्कार म सेड्रिना शर्मा तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल स्मार्ट नेपाललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला राम भाइ नमस्ते अब हिजो अस्ति आउँदा भनेको नभ्याएर नि हिजो पनि होइन भ्याएन हिजो आउनु अब त्यो यहाँको थियो गर्दिनु पर भन्नु अनि आउँदा हुँदा आज बिहानै भेलाउँ भन्दा भन्दा ढिलो भयो क्या ठुलो छोरी होइन त्यो तिनीहरूले मासु किनेर त्यहाँ त्यो मासु बोकेर आऊ भनेको उही पो पर्खेर बसेछ अहिले आउँछ दुईजना साइकलमा आउँछ त्यही त तिनजना मात्रै भयो होला मेरो पनि नमस्कार पूर्ण राई ए हाम्रो जनजाति महिला सङ्घको सचिव पनि हुनुहुन्छ नि छोड्नु त भएन नि होइन ऊ त पढ्नु पनि पऱ्यो अब डान्स सिक्नु पऱ्यो उसले त गर्नु पऱ्यो नि त आफूले आदत त्यही त हो त्यसको भाग्यमा चाहिँ हामी जोडिएको भिडियो हेरेर जोडे हिजो त्यही मैले पनि हेरेँ नभ्याएर नि त हिजो टिन बेलुका फेरि ल्याइयो टिन गर्ने अनि फुलहरू उताबाट खोजेर नर्सरीबाट ल्याइयो अनि फेरि घरबाट ल्याइयो अब त्यो कति मौ फुल रहेछ क्या अनि साधारण फुल मह रहेछ क्या अनि त्यो गरियो अब टसले गर्दाखेरि हामीले एकदम ढिलो गर्थ्यो क्या टसले नै कामै गर्थ्यो टसले गरेको हामीले देउसी नै भन्नु पर्यो नाच्नु पर्यो नि दुईजना कलाकार हो नाच्नु पर्यो हे झिलिमिली झिलिमिली हे झिलिमिली झिलिमिली हे केको झिलिमिली हे केको झिलिमिली हे फुलको झिलिमिली हे फुलको झिलिमिली हे फुलको झिलिमिली हे रातो माटो ए रातो माटो ए चिप्ले बाटो ए चिप्ले बाटो हे आइपुग्यो हामी ए देउसी भन्दै ए देउसी खेल्दै ए कालो कार्तिक ए मनाउनै पर्छ ए देउसी भन्दै ए रमाइलो गर्नु ए पर्छै पर्छ ए आज हामी हे भुइँ कटर भाइको ए घरबाट ए देउसी खेल्दै ए सुरु गर्दै ए रमाइलो गर्दै ए देउसी खेल्दै हे आयो हामी ए हाम्रो साथमा हे समाजसेवी ए पूर्ण सर ए शिक्षा प्रेमी ए दीपक सर ए हाम्रो समाजसेवी ए महिला महासङ्घको
ए साची मन्जु रिमाल पनि ए देउसी खेल्दै ए पूर्वका चुप्पी राम ए हाम्रै साथमा ए देउसी खेल्दै ए रमाइलो गर्दै ए देउसी भन्दै ए देउसी खेल्दै ए यसै गाउँका ए समाजसेवी ए बुद्धिजीवी ए भाइ बहिनी ए साथमा हामी ए देउसी खेल्दै ए रमाइलो गर्दै ए देउसी खेल्दै ए कालो कार्तिक ए मनाउँदै हामी ए रमाइलो गर्दै ए देउसी खेल्दै ए देउसी भन्दै ए राम्ररी भन ए देउसी भाइ ए राम्ररी कन ए देउसी भाइ ए अम्बको बोक्रो ए सुकुमेर बोक्रो ए देउसी भाइ ए यसै घरका ए ठुलो छोरी ए उसको साथी ए कुसुमो पनि ए देउसी खेल्दै ए रमाइलो गर्दै ए देउसी खेल्न ए आइपुगिन् ए देउसी भन्दै ए हामीलाई पनि ए यसै घरको ए आँगनैमा ए दुई कटका ए बाबा मामुले ए दाम पनि ल्याइसक्नु ए दिइसक्नु भयो ए राम्ररी भन ए देउसी भाइ हो ए देउसी भाइ हो ए चाड बाड ए रमाइलो गर्नु ए पर्छ नि ए पर्छ नि ए पर्छ नि ए पर्छ नि ए झिलिमिली झिलिमिली ए के को झिलिमिली ए के को झिलिमिली ए भोटाउनेको ए सोरेमा ढाकी ए भोटाउनेको ए सोरेमा ढाकी ए आशिष दिदे ए आशिष दिदे ए सेवा घरको ए परे पन्छी ए उर्दामा खेरे ए पृथ्वी ढाकुन ए पृथ्वी ढाकुन ए यसै घरका ए लाला बाला ए लाला बाला ए बुद्धिजीवी रहन् ए समाजसेवी रहन् ए समाजसेवी रहन् ए यसै घरका ए खुसीको लागि ए देश विदेशमा रहनुभएका ए मनकारी दिदीभाइ दिदीबहिनीहरूमा ए देउसी खेल्दै ए रमाइलो गर्दै ए लक्ष्मी उहाँहरूको घरमा ए भित्री रहन् ए भन्दै हामी ए देउसी खेल्दै ए रामबहादुर रुवालको ए घरमा हामी ए देउसी खेल्न ए आइपुग्यौँ हामी ए रमाइलो गर्न ए रमाइलो गर्न ए भोलिका दिनमा ए सबै हामी ए नेपालीहरूले ए दुःख सुखमा ए साथमा काँध ए मिलाउनु पर्छ ए सहयोग गर्नु ए पर्छ पर्छ ए पर्छ पर्छ ए भन्दै हामी ए कालो कार्तिक ए देउसी भन्दै ए रमाइलो गर्दै ए 2075 ए सालको अच्छा तिहार ए देउसी भन्दै ए हामी रमाइलो गर्दै ए रमाइलो गर्दै ए देउसी भन्दै ए रमाइलो भन्दै ए देउसी खेल्दै ए हाम्रो साथमा ए भुई कटर भए पनि ए देउसी भन्दै ए आशिष दिँदै ए पूर्वका भाइ हाम्रो इक्कु भन्ने ए चुप्पिटन भाइ पनि देउसी खेल्दै ए रमाइलो गर्दै ए देउसी भन्दै ए आशिष दिँदै ए देउसी भन्दै ए देउसी खेल्दै ए रमाउँदै रमाउँदै हामी ए देउसी खेल्दै ए भुइकटर भाइको ए घरबाट हामी देउसी सुरुवात गर्दै हामी देउसी खेल्दै ए रमाउँदै गर्दै ए देउसी भन्दै ए झिलिमिली झिलिमिली ए झिलिमिली झिलिमिली ए केको झिलिमिली ए बत्तीको झिलिमिली ए बत्तीको होइन ए फुलको झिलिमिली
ए फुलको झिलिमिली ए फुलको झिलिमिली ए भोटाउनेको ए सोरेमा ढाकिए ए सोरेमा ढाकिए ए सोरेमा ढाकिए ए भन्दै हामी ए देशी भन्दै ए आशिष दिन ए यतिकै जाने यतिकै जाने ए यतिकै जाने ल यो चाहिँ आशीर्वाद है सबैको तर्फबाट रामो हाम्रो तर्फ सबैको देश विदेशको सहयोगीको तर्फबाट सबैको मनहरूको तर्फबाट सबैको लागि आशीर्वाद ल अब यो साल त अब यो धर्म मनाइयो भने अर्को साल राम्रो धर्म मनाउने सबैको शुभकामना छ होइन सबैको आशीर्वाद लागेको छ भनौँ ल यो राख आशीर्वाद है यसले नमस्कार म पूर्ण भएको जति पनि यो भिडियो हेरिराख्नु भएको हुने दर्शकहरूलाई सहयोगीहरूलाई मनकारी सहयोगीहरूलाई हातहरूलाई आज हामी भुइँकटेरको घरमा आएर देउसी भैलीको कार्यक्रम सुरुवात गरेका छौँ अब हिजो हामी काम विशेषले गर्दाखेरि आउँला आउँला भन्दा पनि भ्याइएन र रात भएर आज बिहानै हामी यहाँ सबै भेला भएको छौँ यहाँ हुनुहुन्छ प्रिन्सिपल बेथल बोर्डिङका प्रिन्सिपल दीपक न्यौपानेज्यू यहाँ मन्जु धिमालज्यू काठमाडौँबाट आउनुभएको छ उहाँ धिमाल सङ्घको केन्द्रीय सचिव हुनुहुन्छ र पूर्वको चुप्पी डन दादा यहाँ हुनुहुन्छ भने यहाँ हाम्रो ठुलो छोरी हुनुहुन्छ यहाँ भुइँकटेरे भाइ यहाँ समाजसेवी हुनुहुन्छ यहाँ गाउँले दाई र यहाँ हाम्रो गुरु दीपक धिमालज्यू हुनुहुन्छ उहाँ चाहिँ अब हजुरको के अरे सगरमाथा मल्टिमार्ट सार्ट सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ गुरु हुन्छ र आज हामी सुरु चाहिँ हाम्रो रामबहादुर भाइको घरबाट देउसी सुरु गरेका छौँ अब यो देउसी सुरु गर्दै कहाँ पुगिन्छ होइन र यो तिहारमा हामीले कोसिस गऱ्यौँ सार्न सकेनौँ पहिले नै मैले त क्षमा मागिसकेको छु र राम भाइलाई पनि क्षमै माग्नु पर्ला र दुःख नमानिदिनु होला होइन अब हामी मङ्सिरको पहिलो हप्तामा सार्ने योजना छ र आज यो हामीले दीपक सर दीपक न्यौपाने सर र मैले केही तिहार खर्च हामीले ल्याइदिएका छौँ यो चाहिँ ठुलो छोरी मार्फत चाहिँ अब रामबहादुरजीले चलाउने होला किनभने उहाँ अब गार्जेन उता अघि अस्ति पनि मैले भनिसकेको छु उहाँले गर्नुहुन्छ ल ठुलो छोरी यो पैसा लिइदिनु होला दीपक सर र मैले यो गरेका छौँ होइन ल ल भइहाल्यो र अर्को हाम्रो दीपक धिमालज्यूले उहाँ गुरुले केही खानेकुरा मासुहरू आज तिहारको लागि ल्याइदिनु भएको छ त्यो देखाउनु त जरुरी छैन होला र पनि यहाँ होइन उहाँले किनभने सबैको घरमा तिहार दसैँ तिहार आओस् भनेर उहाँको स्वेच्छाले मासुहरू केही चिउरा केही भुजाहरू ल्याइदिनु भएको छ त्यो भित्र राखिदिनु भनौँ होइन र आज सुरु यसरी भयो र आज अर्को कार्यक्रम पनि मलाई स्मार्ट नेपाल टिभी र युवा मनले पैसा हाम्रो पूर्वका इकु अथवा पूर्वका चुपिडन इकु त भन्नु मिल्दैन होला तर पूर्व भन्दाखेरि त मिल्छ होला चुपिडनलाई यहाँ 1500 दिनुभएको छ यो पनि म हस्तान्तरण गर्न चाहेँ त्यो सर अलिकति 1500 दुईवटा युवा मन नेपाल र स्मार्ट नेपालले तिहार खर्च यो 1500 कलाकार भाइ कलाकार भाइले 1500 दिनु भन्नुभएको छ बधाई छ यहाँलाई पनि शुभकामना के एकदम दिवालीको शुभकामना र आज हामी हिजो नभ्याउँदाखेरि आज बिहानै भेला भयौँ भेला हुँदाखेरि आज यति नै हो कार्यक्रम अब यहाँ पनि तिहार जसोतसो गरेर मनाउनु होला रामबहादुर भाइ होइन दुःख नमानिदिनु होला हामीले बहुत कोसिस गरेको अब हाम्रो कोसिसले मात्रै नहुँदो रहेछ प्राविधिक कारणले टस नलाइदिएको हुँदाखेरि सार्न सकेनौँ अब तिहार दसैँ तिहार पछाडि मङ्सिर पहिलो हप्तामा यसो हेरेर दिनबार पनि हेरेर गर्ने योजना छ चिन्ता नमानिदिनु होला सम्पूर्ण दर्शकहरूलाई फेरि पनि माफी मागेँ किनभने हामीले तिहार अगाडि सार्न सकेनौँ प्राविधिक कारणै हो मुख्य कारण हामीले त रातो दिन हिजोसम्म पनि हामीले काम गऱ्यौँ केही फुलहरू रोप्नेहरू काम गऱ्यौँ र तिनीहरूको बेलुकाखेरि ल्याइदियो त्यो पनि हिसाब किताब गर्नु थियो बेलुका साँझ परो बेलुकै आउँला भनेको हामीले आउन सकेनौँ र दीपक सर एक केही बोल्न चाहनुहुन्छ कि यहाँलाई हामीले चाहिँ अब यसपालिको तिहार चाहिँ एउटा उदयवान हाम्रो कलाकार भाइको भुइँकटेरे भाइको घरबाट सुरुवात गरेका छौँ खुसीको कुरो अब
मैले त पूर्ण बाईबाजीलाई भगवानको रूपमा लिइसकेको छु. उहाँ सामाजिकमा धेरै अगुवा हुनुहुन्छ. त्यसै गरी हाम्रो मन्जु धिमाल ज्यू चाहिँ एउटा काठमाडौँबाट पनि आएर यसरी एउटा गरिबको घरमा आएर चाहिँ एउटा सेवा गर्ने एउटा भावनासहित यो तिहारमा चाहिँ यसरी रमाइलो गर्न पाउँदा, प्लस अर्को कलाकार भाइ हाम्रो टुपिडन, अर्को हाम्रो सर शिक्षा प्रेमी सर हाम्रो दीपक नेपानीज्यू टिम लगायत हाम्रा गोल्ड मेडलिस्ट दुईवटा बहिनी हाम्रो सगरमाथा मल्टिमार्सलका, अनि प्लस समाजसेवी दाई अनि गाउँका भाइ बहिनीहरूको साथमा चाहिँ यसरी एउटा गरिब परिवारको घरबाट रमाइलो गर्दै तिहारको सुरुवात गरेका छौँ. र म के भन्न चाहन्छु भने देश विदेशमा रहने सहयोगी नेपाली दाजुभाइ दिदीबहिनीहरू दाताहरूलाई पनि यो रमाइलोको साथै उहाँहरूलाई पनि म लक्ष्मी पूजाको हिजो लक्ष्मी पूजा पुज्दै यो लक्ष्मी चाहिँ सबैको उहाँहरूको घरमा भित्रियोस् भन्दै धन्यवाद दिँदै मेरो दुई शब्द यो भन्न चाहन्छु. र केही शब्द बोलिदिनु भने अनुरोध गर्छ हाम्रो मन्जु धिमालज्यूलाई. धन्यवाद दीपक सर. म चाहिँ राष्ट्रिय आदिवासी महिला महासङ्घको पनि सचिव हो र म चाहिँ काठमाडौँबाट चाहिँ यो तिहारको लागि यहाँ दमकमा आएको र यो मेरो मूल घर पनि यहीँ हो, तर म चाहिँ आफ्नो कर्मथलो चाहिँ काठमाडौँ हो. त्यस कारणले गर्दाखेरि मैले योभन्दा अगाडि हाम्रो भुइँकटरे भाइ मेरो नाताले नजिकको नाता पनि हो र मैले योभन्दा अगाडि पनि आर्थिक सहयोग गरेको थिएँ र आउँदा दिनहरूमा पनि म आर्थिक सहयोग चाहिँ गरिराख्नेछु र हरेक तन मन अब धनले म सेवा गर्नेछु. र हामीले चाहिँ समस्या भन्ने कुरा चाहिँ भित्रै मनबाट आउनुपर्ने कुरा हो. त्यस कारणले गर्दा हामीले चाहिँ सबैले यहाँ देश विदेशमा रहनुभएका सबैले चाहिँ यस्ता हामीलाई चाहिँ गरिब लाई चाहिँ जो चाहिँ एउटा चाहिँ आफ्नो आवास पनि नभएकोलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ र सहयोगी भावना चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ म सन्देश तपाईँहरूलाई छोड्दै म चाहिँ यहाँबाट बिदा हुन्छु. धन्यवाद. धन्यवाद. आज हामी भाइ भुइँकटरेको घरमा हामी आएका छौँ. विशेष गरी हामीले लामो समयदेखि भाइ भुइँकटरेको सबै कुरा अपडेट गरिसकेका छौँ र अहिले चाहिँ हामीले घर निर्माणको कुरा पनि सबै कुरा सुनिसकेका छौँ. विशेष गरी आज हाम्रो यो टिमले सबैतिर चाडपर्वले घेरिराख्दा भाइ भुइँकटरेको घरमा पनि एउटा निराशा छाउँछ भनेर उत्साहका रूपमा हामी आएका छौँ. विशेष गरी म आज यही कुरा भन्न चाहन्छु, देश विदेश जता जहाँ छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले जतिजना सहयोग गर्नुभएको छ यो घरको लागि चाहिँ यो परिवारको लागि यहाँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ र सबै परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्ने शुभकामना दिन चाहन्छु. र विशेष गरी हामीले अब चाँडै घर नयाँ ठाउँमा लगेर चाहिँ अर्को साल चाहिँ एकदमै डेकोरेटेड भएको एकदमै राम्रो चाहिँ परिवारसँग रमाउने उहाँहरूलाई पनि उत्साह पनि हामीले दिइसकेका छौँ. किनभने वरिपरि रमाइलो देख्दा पक्कै पनि उहाँहरूको मनमा त्यस्तो खालको खड्किन सक्छ. र विशेष गरी यहाँहरूलाई पनि यही भन्न चाहन्छु, यही सन्देश दिन चाहन्छु कि यस्ता कामहरूमा जतिजनाले हात हाल्नु भएको छ यहाँहरू सबैलाई मेरो हृदयबाट धन्यवाद दिन्छु. र विशेष गरी अन्त्यमा म यही कुरा आज राख्न चाहिरहेको छु, विशेष गरी हाम्रो भाइ भुइँकटरे अनि उसको बहिनीलाई पनि हामीले पढाउने भन्ने कुरा गरेका थियौँ अनि त्यो कुरा चाहिँ अब हिउँदो पनि लागिसकेको छ र त्यो कुरालाई चाहिँ फेरि अपडेट गराएर उसको बहिनीलाई पनि पढाउने भनेर पहिलेदेखि मलाई भनिराख्नु भएको थियो र त्यो बहिनीलाई पनि स्कुलको गाडीले पिकअप गर्ने पनि म सन्देश दिन चाहन्छु. र उहाँले मलाई भनिराख्नु भएको थियो, हाम्रो एकजना युएसमा दिदी हुनुहुन्छ न्युपानी दिदी, उहाँले धेरैपल्ट मलाई भनिराख्नु भएको छ त्यो नानीलाई पढाइदिनु भनेर. त्यस कारण गर्दा चाहिँ त्यो नानी पनि हामी पढाउने तपाईँहरूलाई प्रतिबद्धता पनि जनाउँछौँ यही सबैजना भएको बेला चाहिँ. र विशेष त्यो नानीलाई चाहिँ घरबाट हामी पिकअप गरेर ना हामी सानो नानीलाई पनि स्कुलमा हामी सँगै भुइँकटर एउटै स्कुलमा पढ्ने वातावरण भयो भने बहिनीको केयरटेक पनि हुने पनि कुरा पनि जनाउन चाहन्छु. र धन्यवाद, थ्याङ्क यू सो मच यो समयको लागि, यो पूर्णतालाई दिन चाहन्छु. होइन, धन्यवाद दीपक सर. यो कुरो त पहिलेदेखि नै भन्दै आउनुभएको हो, पक्कै पनि भोलि सानो बहिनीलाई पनि पढाइदिनुहुन्छ यो त पक्कै नै हो. र भुइँकटेर भाइ पनि पढ्दैछन् र हाम्रा केही बोल्न चाहनुहुन्छ कि हामी पूर्वका चुपिरन दुई शब्द केही बोलिदिनुहुन्छ कि यो घरमा आएर आज देउसी खेलियो यो गरिबको घरमा सुरु गरी यहाँबाट केही भन्न चाहनुहुन्छ? हजुर, भन्न चाहन्छु म चाहिँ र म के भन्न चाहन्छु भने अब भुइँकटेर भाइहरू दुःख पाएको रहेछन् र
दुःख पाएको रहेछन् र अब चाहिँ सहयोग जुट्छ भने गजारको भाइको लागि चाहिँ धेरै सहयोग जुटाइदिनु पर्यो। देश विदेश मान्छेहरू दाजु दिदी बहिनीहरू सबलाई सहयोग गरेकोमा पनि धेरै धेरै धन्यवाद छ र अलिक अब सक्दो तपाईँहरूले सक्दो सबैले सहयोग गरिदिनु भयो भने धेरै भुइँ गजारो भाइको लाइफ पनि बनिन चाहन्छन् र म भन्छु देश विदेशमा रहनेहरू दिदी दाजुहरूलाई चाहिँ म के भन्छु भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु। हस् धन्यवाद भाइ। अनि हाम्रो रामबहादुर भाइ के बोल्नुहुन्छ? अब आज हामी आएर देउसी भैले खेलियो, देउसी खेल्यौँ, के छ अब ठिकै छ? यता हुनु केही शब्द बोलिदिनु न। अब जति पनि होइन तपाईँलाई हेरेर, तपाईँहरूको परिस्थिति हेरेर, दुःख देखेर सबैले देश विदेशबाट खाइ नखाइ होइन आफ्नो आवश्यकतालाई पनि थाँती राखेर खुन र पसिनालाई साटेको पैसाले पैसा तपाईँहरूको नाउँमा पठाएर घर बन्दैछ, सहयोग गरिराख्नु भएको छ, उहाँले के भन्नुहुन्छ? धन्यवाद। ल, धन्यवाद दिन चाहनुहुन्छ। अरू त अब हामीलाई पनि त्यति खासै बोल्न आउँदैन। अलिकति तल हाम्रो हिरो भुइँकटारे टिकाराम भाइलु के भन्नुहुन्छ? सबैले सहयोग गर्नुभएको छ, सबैलाई सहयोग गर्नुभएकोलाई धन्यवाद भन्न चाहन्छु। अनि अनि मेरो घर बनिएको लागिलाई पनि धन्यवाद भन्न चाहन्छु। कस कसले मेरो पैसा थुपारेर घर बनाइरहेको छ उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। गुड। ल ल, अब हामी अलिकति जानकारी के गरौँ भने हाम्रो आर्थिक समितिले चाहिँ 20 गतेदेखि नै घर निर्माणको लागि चाहिँ हामीले पैसा बन्द गरिसकेका छौँ र जे जति भएको हामी त्यसले म्यानेज गर्छौँ। केही उब्रियो भने हामी उहाँ भुइँकटारेको नाउँमा जम्मा गरेर बाउआमाले ब्याज खाने गरी गर्छौँ। यहाँ ठुलो छोरीले पनि सुनिराख्नु भएको छ, त्यो ठिक होइन छोरी, होइन बढी भइहाल्यो भने पनि होइन त्यो गरिदिन्छौँ। र अब सम्पूर्णलाई दिवालीको शुभकामना दिँदै आज बिदा हुन चाहन्छु। नमस्कार। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.